भगवान बुद्धले सम्यक प्रधानको रूपमा प्रदर्शन गरिराख्नु भएको त्यति मात्र होइन, जब भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नको लागि बोधि वृक्ष मुनि बस्नु भएको थियो, त्यो बेलामा चतुरङ्ग वीर्यको जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरा पनि हामीहरूले बुझ्ने प्रयास गर्यौं। वीर्यको बारेमा केही कुरा अझ पनि भन्न बाँकी रहेकोले त्यही आतापी भन्ने शब्दको आधारमा जुन वीर्य शब्द भगवान बुद्धले प्रयोग गरिराख्नु भएको छ, त्यही वीर्य शब्दको लक्षण के हो त्यसलाई पनि बुझ्नु आवश्यक छ। वीर्य भन्नेको खास काम के हो त्यसलाई पनि हामीहरूले थाहा पाउनु आवश्यक छ। त्यस्तै योगी साधक साधिकाहरूले वीर्यलाई आफ्नो ज्ञानको क्षेत्रमा बसेर कसरी थाहा पाउन सकिन्छ त्यसको बारेमा पनि हामीहरूले केही जानकारी लिनु छ। त्यति मात्र होइन, वीर्यको उत्पत्तिको कारण, सबभन्दा नजिकको कारण के हो त्यो कारणलाई पनि हामीहरूले पत्ता लगाउनु आवश्यक छ। त्यसैले वीर्यको लक्षण, जे वीर्यलाई चिन्ने जुन चिन्ह हुन्छ त्यो लक्षण के हो त भन्दाखेरि उत्साह लक्षणं वीर्यं भनेर वीर्यको लक्षण ग्रन्थमा प्रदर्शन गरिराखेको छ। उत्साहित भएर बस्नु वीर्यको लक्षण हो रे। अनि जुन यो उत्साह भन्ने पाली शब्द छ, जसलाई संस्कृतिकरणमा उत्साह भनेर हामीहरूले भन्छौँ, त्यो उत्साह भनेको के हो? उत्साहमा उ भन्ने शब्द अलग छ, सह भन्ने शब्द अलग छ। सह धातुबाट बनिराखेको शब्द हो उत्साह। उ पूर्व सह धातु भनेर भनिन्छ व्याकरणको हिसाबले। उ भनेको के हो त भन्दाखेरि उ भनेको दुःख लाभेर। उको अर्थ दिइराखेको छ जब दुःखको सामना गर्नुपर्ने हुन्छ, दुःखको अवस्थामा हामी पुग्छौँ, हामीहरूलाई दुःख आउँछ, त्यो बेलामा सह धातुको अर्थ सहनेर, सहनु सह धातुको अर्थ हो। सहनु भनेको दुःख आइपर्ने बेलामा हताश नभइकन त्यो दुःखलाई सामना गरेर धैर्यतापूर्वक सहन गर्नुलाई उत्साह अथवा उत्साह भन्छ। अनि त्यो उत्साह भन्ने मानसिक शक्ति उब्जने बेलामा त्यो व्यक्ति दुःखबाट पनि हटेर जाँदैन, समस्या आइपरेमा पनि भाग्ने चलन उसमा हुँदैन, अनि कुनै कठिनाई आउने बेलामा पनि त्यो कठिनाईसित जुझ्ने क्षमता उसमा हुन्छ। त्यस किसिमको लक्षणलाई नै के भन्छ? वीर्य भन्छ। कुनै काम गर्दाखेरि समस्या त आउँछ नै, कठिनाई पनि आउँछ नै। त्यसरी समस्या आउने बेलामा, कठिनाई आउने बेलामा, दुःख आइपर्ने बेलामा यदि हामीहरू पछि हट्छौँ भने त्यो व्यक्तिले कुनै काम पनि गर्न सक्दैन,
काम गरेर उसले केही प्रतिफल पनि पाउन सक्दैन। वीर्य भएमा मात्रै, उत्साह भएमा मात्रै, कोसिस गर्ने स्वभाव भएमा मात्रै, मेहनती भएमा मात्रै त्यो व्यक्तिले आफूले गरेको काम सफल पार्न सक्छ र त्यो विजयी पनि हुन्छ। वीर्य भएको व्यक्ति कहिले पनि पराजित हुँदैन रे, भाग्नु पर्दैन रे। चाहे जानै किन नजाओस्, मैले यस किसिमको कठिनाइलाई सहेर सामना गरेर नै त्यसलाई जित्छु, त्यसमाथि विजय हासिल गर्छु भन्ने त्यस किसिमको कहिले पनि नडराउने खालको स्वभाव त्यो व्यक्तिमा हुन्छ। त्यसरी उत्साह गरेमा मात्रै सफलता पाउन सक्ने भएकोले यो ध्यान भावनाको क्षेत्रमा जुन हामीहरूले कजाउनु पर्ने मन हो, त्यो मनलाई कजाउन, त्यो मनलाई आफ्नो बसमा राख्न, त्यसलाई हात पार्न सजिलो छैन। त्यो काम पनि युद्धमा गएर यो ब्याटल फिल्डमा लड्नु जस्तै हो। मनसित पनि जुड्नु आवश्यक छ। त्यसलाई यदि हामीहरूले आफूले चाहे जस्तै बनाउन खोज्ने हो भने मनलाई बसमा राखेमा मात्रै हामीहरू यो संसारको दुःखबाट मुक्त हुन सक्ने हुन्छौँ। यदि त्यो मनलाई आफ्नो बसमा राख्न सक्दैनौँ, मनले भने जस्तै हामीहरूले काम गर्दै जाने हो भने हामीहरू जहिले पनि मनको दास भएर बस्नुपर्ने हुन्छ, नोकर भएर बस्नुपर्ने हुन्छ। मनको नोकर भयो भने त्यो मनले हामीहरूलाई राम्रो ठाउँमा पुर्याउँदैन। किन? मनको स्वभाव के छ? पापस्मिङ रमति मनो रे भगवान बुद्धले भनिराख्नु भएको। राम्रो काममा हाम्रो मन रमाउँदैन रे। नराम्रो काममा हो भने उफ्रिकन रमाइरहन्छ रे। हो होइन, हेर्नुहोस् न हामीहरूको मनलाई। अब हामी यहाँ मन शुद्ध पार्न भनेर ध्यानमा बसिराखेका छौँ। मनले हामीहरूलाई कहाँ कहाँ लगिराखेको हुन्छ, कहाँ कहाँ पुर्याइराखेको हुन्छ। यत्र तत्र सर्वत्र नै मन पुगिराखेको हुन्छ। त्यो त हामीहरूले अहिले केही न केही अनुभव त गरिसक्यौँ होला नि, होइन? गरिसक्यो होइन? त्यसरी यो मनलाई काबुमा राख्नको लागि हामीहरूमा चाहिने के हो त भन्दाखेरि उत्साहपूर्वक स्मृतिमान भएर बस्नु। त्यो स्मृतिलाई सजग पारेर जहिले पनि मनमा केही उब्जने बित्तिकै च्वाट्ट समाउन सक्ने गरिकन हामीहरूले त्यो स्मृति रूपी मानसिक अर्को मानसिक शक्तिलाई विषयवस्तुतिर उब्जेर आएको आलम्बनतिर घचेट्दै लैजानुपर्ने हुन्छ। त्यसरी लान सकेमा मात्रै त्यो मनलाई समाउन सक्छौँ हामीहरूले, अन्यथा त्यो मनलाई समाउन धेरै नै गाह्रो छ। इल भन्ने माछा समात्नु भन्दा पनि गाह्रो छ अरे। इल भन्ने माछा असाध्यै चिप्लो हुन्छ भनिन्छ। अनि त्यस्तो किसिमको उत्साहले युक्त भएको मन यो वीर्यलाई अगाडि सारेर स्मृतिलाई ठाटमा राख्ने बेलामा त्यो वीर्यले कस्तो किसिमको आफ्नो क्रिया देखाउँछ त, कस्तो किसिमको काम देखाउँछ त भन्दाखेरि उपथम्भन रसं,
वीर्यको काम के हो? भरोसा दिने, आधार दिने, है, टेकुवा दिने। ढल्न लागेको रुखलाई हामीहरूले काठको मुरोले छेकेर के गर्छ? अरेस लगाएर त्यो रुखलाई ढल्न दिँदैनौँ। त्यो अरेस लाग्ने बित्तिकै ढल्न लागेको रुख पनि के हुन्छ? ढल्दैन। जसरी हामीहरूले राखेको हुन्छ त्यसरी नै त्यो रुख ठिङ्ग उभिएर बस्छ। त्यस्तै भट्किन लागेको घरमा हामीहरूले के गर्छौँ? टेकुवा दिन्छौँ नि त, है। या त हामीहरूले यो डन्डी राखेर टेकुवा दिने गर्छौँ, या हामीहरूले काठको मुडो राखेर टेकुवा दिने गर्छौँ, या दलिन राखेर टेकुवा दिने गर्छौँ। त्यसरी टेकुवा दियो भने त्यो भट्किन लागेको घर तुरन्तै भट्किन्छ? भट्किँदैन नि, है। भट्कनै लाग्ने जस्तो हुन्छ। तर त्यो टेकुवा पाउने बित्तिकै के हुन्छ? त्यो भट्किने घर पनि ठिङ्ग उठेर बस्छ। त्यसरी नै जब जब हामीहरूको मनमा क्लेश उत्पन्न हुन्छ त हामीहरूको मन ढल्न खोज्छ, भट्किन खोज्छ। त्यसरी भट्किन खोज्ने बेलामा त्यसलाई थाम्नको लागि हामीहरूमा के चाहियो? वीर्य चाहियो, मेहनत चाहियो, कोसिस गर्नु पर्यो। ढल्न नदिनको लागि हामीहरूले प्रयास गर्नु पर्यो। अनि त्यो प्रयास गर्ने काम नै के भयो? अरेस दिने भयो नि, आधार दिने भयो नि, भरोसा दिने भयो नि, टेकुवा लगाउने भयो नि। त्यसरी टेकुवा लगाउने काम केले गर्छ? वीर्यले गर्छ, है। कोसिसले गर्छ, मेहनतले गर्छ। त्यसरी सहयोग दिने, भरोसा दिने, आधार दिने, टेकुवा दिने, अरेस लगाउने काम वीर्यले गर्छ। आफ्नै ध्यानको अभ्यासलाई उदाहरणको रूपमा राखेर तपाईहरूले विचार गर्नुस् न। उद्योग उत्पन्न हुने बित्तिकै हामीहरूको मन के हुन्छ? अलसीले ढल्न लागेको मन पनि अलसीलाई त्यागेर गर्नुपर्छ ल नढल है भनेर के गर्छ? उसले हामीहरूलाई स्मृति राख्नको लागि टेकुवा दिएर त्यो स्मृतिबाट हामी क्लेशबाट के हुन्छौँ? कि क्लेशलाई हामीहरूले ढाल्न नसकिकन क्लेशबाट हामीहरू ठिङ्ग उभिएर बस्न सक्छौँ। त्यसरी उभ्याउने काम वीर्यले गर्ने भएकोले त्यो वीर्य पनि हामीहरूलाई नभई नहुने क्लेशलाई दग्ध पार्न सक्ने क्षमता भएको आतापी गुणले युक्त भएको हुनाले त्यो शब्दलाई भगवान बुद्धले स्मृति प्रस्थानको क्रियाकलापको रूपमा देखाउनु भएको विषय वस्तुको सुरुआतमै के गरिराख्नु भएको छ? आतापी भनेर प्रदर्शन गरिराख्नु भएको छ। स्मृतिलाई भन्दा पनि अगाडि प्रयोग गरिराखेको शब्द के हो? काये कायानुपस्सी विहरति आतापी। अनि त्यसमा पछि मात्रै के आयो? सतो सम्पजानो, है। त्यसपछि मात्रै स्मृति आएको छ, सम्प्रजन्य आएको छ। त्यसभन्दा अगाडि त्यो स्मृतिलाई
मजबुतका साथ स्थिर राख्न सक्ने क्षमता वीर्यमा रहेकोले आतापि शब्दलाई भगवान बुद्धले सर्वप्रथम प्रयोगमा ल्याउनु भएको छ। अनि हामीहरूको अभ्यासको मार्फतबाट उब्जने ज्ञानले त्यो वीर्यलाई कसरी हेर्दछ त, कुन हिसाबले हेर्दछ त? जब वीर्य हामीहरूको अभ्यासमा आउँछ, त्यो अभ्यासले हामीहरूलाई के गर्छ? कुचरुक्क पार्न दिन्छ हामीहरूको मनलाई, खुम्च्याउन दिन्छ हामीहरूको मनलाई, साङ्गुरो पार्न दिन्छ हामीहरूको मनलाई। कहिले पनि चाउरी पर्न दिँदैन। वीर्य उत्पन्न भयो भने हामीहरूको मनलाई खुम्च्याउन दिँदैन, फराकिलो पारिदिन्छ, विस्तृत पारिदिन्छ। त्यसरी मनलाई खुम्चन नदिकन, चाउरी पर्न नदिकन उम्रिने किसिमले सजीव राख्ने स्वभाव रहेको रहेछ वीर्यमा भनेर हामीहरूले ध्यान भावना गर्दाखेरि आफ्नो अनुभूतिबाट ज्ञानमा कसरी देख्छौँ? वीर्य उत्पन्न भयो भने हामीहरू कक्रक्क हुँदैनौँ रहेछ है, खुम्चिँदैनौँ रहेछ, अल्सी हुँदैनौँ रहेछ। वास्तवमा त्यो हो खुम्चिनु भनेको। के हो मन खुम्चिनु भनेको? अलसीको डाङ्राले छुनु हो। अलसी भयो भने के भएर जान्छ? चाउरी परेर जान्छ, कुपुक्क भएर जान्छ। अनि सिधा राख्नुपर्ने हाम्रो शरीर पनि के भएर जान्छ? शिथिल भएर जान्छ, न्याच्च परेर जान्छ। अनि ढाड सिधा राख्नुपर्छ भन्दाखेरि पनि चाउरी परेर जान्छ है, लुत्रुक्क भएर जान्छ। त्यसो हुन नदिनको लागि शरीर सिधा राख्नुपर्छ भनेर भगवान बुद्धले भनिराख्नु भएको उजुङ कायम परिधाय भनिराखेको छ। सिधा राख तिम्रो शरीरलाई, नत्र भने निद्रा देवीले तिमीलाई काखी च्याप्न आउँछ भनेर त्यो निद्रा देवीलाई पन्छाउनको लागि, चाउरी पराउने त्यो स्वभावलाई हटाउनको लागि पनि हामीहरूले उद्योग गर्नु पर्यो। सतर्क भएर उद्योगी भयौँ भने, मेहनत गऱ्यौँ भने हामीहरूको शरीर पनि यथावत नै सिधा पारेर राख्न सकिन्छ। अलिकति मन कमजोर हुने बित्तिकै हामीहरूको शरीर के हुन्छ? कुप्रिन्छ। त्यसैले वीर्य अति नै आवश्यक गुणधर्म हो। त्यसले गर्दाखेरि नै हामीहरूलाई निर्धक्क भएर ठिङ्ग उभिन सक्ने गराउँछ। त्यसकारण नै योगीको ज्ञानमा पनि वीर्य भयो भने अल्सी हट्दो रहेछ, कुत्सित भावना जागृत हुँदैन रहेछ, जागरण आउँदो रहेछ भनेर थाहा पाउन सकिन्छ। त्यसो हुनाले वीर्यको मेनिफेस्टेसन के हो त भन्दाखेरि असंसीदन पच्चुपट्ठानाङ। संसीदन भनेको खुम्चिएर जानु, चाउरी परेर जानु, कुप्रुक्क भएर जानु, ढलेर जानु, त्यसलाई संसीदन भन्छ है, डुबेर जानु। त्यस किसिमको डुब्ने स्वभाव, कुप्रिने स्वभाव, चाउरिने स्वभाव वीर्यमा छैन भनेर योगीहरूले आफ्नै अनुभवले जान्दछ रे वीर्यको स्वभाव। अनि त्यो वीर्य उत्पादन गर्नको लागि के चाहिन्छ?
धर्म गर्नु पर्यो भनेर हामीहरूले कुन बेलामा घचघच्याउँछ? दुःख भएको बेलामा घचघच्याउँछ कि सुख भएको बेलामा घचघच्याउँछ? धर्मको सम्झना कुन बेलामा आउँछ? दुःख भोग्नु पर्यो भने धर्मको सम्झना आउँछ। भय उत्पन्न भयो भने धर्मको सम्झना आउँछ। के गर्नु पर्यो, कसो गर्नु पर्यो, कहाँ जानु पर्यो, कुन देवतालाई मान्नु पर्यो, कहाँ गएर भाकल गर्नु पर्यो, त्यो बेलामा नै हामीहरूले धर्म सम्झन्छौँ, अरू बेलामा सम्झिँदैनौँ। सुख भइरहेको बेलामा त भुइँमा पनि नटेक्ने स्वभाव उत्पन्न हुन्छ हामीहरूमा। त्यसैले धर्म गर्नु पर्यो भनेर जब संवेग उत्पन्न हुन्छ हामीहरूमा, भयावह स्थिति उत्पन्न हुन्छ हामीहरूमा, डर उत्पन्न हुन्छ हामीहरूमा, त्यो बेलामा धर्मलाई सम्झना गर्ने भएकोले ग्रन्थमा कसरी देखाइराखेको छ त भन्दाखेरि वीर्यको सबभन्दा नजिकको कारण नै वीर्य उत्पादनको कारण भनेको नै जब जाति दुःखले हामीहरूलाई सताउँछ, व्याधि दुःखले हामीहरूलाई सताउँछ, जरा दुःखले हामीहरूलाई सताउँछ, मरण दुःखले हामीहरूलाई सताउँछ, त्यो बेलामा तेरिका अगावै मैले किन धर्म नगरेको होला, राम्रो काम नगरेको होला, गर्नुपर्ने थियो, अब त मर्नै आँटे, के गर्ने भनेर अनि मात्रै के हुन्छ, थरथर कामेर बस्छ, भयभीत भएर बस्छ, भयाक्रान्त भएर बस्छ। अनि त्यो बेलामा मात्रै धर्म गर्नुपर्ने रहेछ बाबा, मैले त धर्म गरेर आएको छैन भनेर टाउको हल्लाउन थाल्छ। धर्म गर्नु पर्यो भनेर त्यो उत्पन्न भएको जुन ज्ञान छ त्यसलाई के भन्छ? संवेग भन्छ। बुझ्नुभयो? त्यो बेलामा हामीहरू दुःखबाट, भयबाट भयभीत हुन्छौँ र त्यो बेलामा मात्रै धर्मको सम्झना आउँछ। राम्रो काम गर्नु पर्छ भन्ने कुरा हामीहरूमा उत्पन्न हुन्छ। त्यो उत्पन्न हुनु नै ज्ञानको एउटा लक्षण हो। त्यसैले त्यो संवेगलाई के भन्छ? संवेग ज्ञान भनेर भन्छ। के भन्छ? संवेग ज्ञान। त्यति मात्र पनि होइन, नमरुन्जेलसम्म त स्वर्ग पनि छैन, नर्क पनि छैन, केही पनि छैन भनेर ढाक लगाएर बस्छौँ हामीहरू। मरिसकेपछि म दुर्गतिमा जाने हो कि सुगतिमा जाने हो भनेर जतिसुकै पूर्वजन्म छैन भन, स्वर्ग छैन भन, नर्क छैन भन, मर्ने बेलामा म नर्कमा त जाने होइन कि क्या हो, दुर्गतिमा पुग्ने हो कि क्या हो। ल, जस्तोसुकै नास्तिक भए पनि त्यो बेलामा चाहिँ ऊ आस्तिक भएर आउँछ, आस्तिक भएर आउँछ। त्यसरी अपाय दुःखको सामना गर्नुपर्ने बेलामा पनि संवेग उत्पन्न हुन्छ र त्यो संवेग उत्पन्न हुनुलाई हाम्रो धर्मको भाषामा के भन्छ? ओटप्प गुणधर्म भन्छ। ओटप्प भनेको के हो? नराम्रो काम गर्नुबाट भयभीत हुनु, त्रास मान्नु होइन, अनि नराम्रो काम अबदेखि म गर्दिनँ भनेर त्यसरी नराम्रो कामबाट बच्ने स्वभावलाई के भन्छ? ओटप्प भन्छ। संस्कृतमा त्यसलाई अत्रपा भन्छ। जे होस्,
त्यो ओतप्प गुणधर्म जब हामीहरूको मनमा उब्जन्छ त्यो बेलामा धर्म संवेग भनेर जाग्छ। त्यो धर्म संवेग उत्पन्न हुने बेलामा यसरी त बसेर भएन बा, केही न केही गर्नु त पर्यो, उत्साही हुनु पर्यो, मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो, धर्ममा लाग्नु पर्यो भनेर अनि जुर्मुराएर आउँछ। त्यसरी संवेग ज्ञान उत्पन्न हुनु वीर्यको उत्पत्तिको कारण हो रे। उद्योग गर्ने, मेहनत गर्ने स्वभावलाई उसले जागृत पार्छ रे, उब्जाउँछ रे। अनि अर्को पनि एउटा कारण छ, यो कुशल कर्म गर्नको लागि उत्साहित हुने किसिमको संवेग हो। अर्को के छ त भन्दाखेरि अर्को पनि वीर्यारम्भवट्ठु भनेर ग्रन्थमा देखाइराखेको छ, वीर्य आरम्भ गर्ने विषयवस्तु। अनि त्यो विषयवस्तु के हुन् त भन्दाखेरि एउटा त काम है, अर्को चाहिँ यात्रा रे, अर्को चाहिँ बिरामी पर्ने बेलामा रे, अर्को चाहिँ खानपानको व्यवस्था गर्ने बेलामा। हामीहरूमा गर्नुपर्ने व्यावहारिक जीवनयापन गर्नको लागि पनि गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्। कुनै काम गरिसकेका हुन्छौँ, कुनै काम गर्न बाँकी रहेका हुन्छन्। कुनै व्यक्तिले आफ्नो फाइदाको लागि, लाभको लागि, विकासको लागि केही काम गर्न सिद्ध्याइसकेको छ भने त्यो व्यक्तिमा यो काम त मैले पुरा गर्न सकेँ बा, अब अर्को पनि काम गर्नु बाँकी छ, यो काम सिद्धियो भनेर म हातमा हात राखेर बस्न हुँदैन। एउटा काम सिद्धिएपछि त्यसबाट फल त मैले पाइहालिसकेँ, अब अर्को काम पनि मेरो कानमा आउँदैछ। जसरी अहिलेको काम मैले मेहनतका साथ पुरा गरेँ, त्यसरी नै गर्नुपर्ने काम जुन बाँकी छ त्यो काम पनि मैले मेहनत गरेर नै गर्नुपर्छ है, अल्छी मानेर बस्नु हुँदैन। जाङ्गर उठाएर मैले काम गर्दै जानुपर्छ भनेर यसरी गरिसकेको कामलाई देखेर र गर्नुपर्ने कामलाई पनि त्यसरी नै सिद्ध पार्नुपर्छ भनेर प्रेरणा उत्पन्न हुने बेलामा हामीहरूले मेहनत गरेर काम गर्छौँ। हो कि होइन? यो त तपाईँहरूको अनुभवसित ठ्याम्म मिल्छ। कुनै काम जुन कामले तपाईँहरूलाई थुप्रै लाभ हुने हो, त्यो काम एउटा काम सिद्ध पार्न सक्यो भने के हुन्छ? अर्को काम पनि यसरी नै मैले, आउने काम पनि यसरी नै मैले मेहनत गरेर गर्यौँ भने त अझ बढी लाभ मैले पाउन सक्छौँ, धेरै फाइदा मैले पाइनेछ भनेर के गर्छ? आउने काममा पनि मेहनत गर्नको लागि अगावै नै तयार भएर बस्छ नि त, कोसिस गरेरै गर्छु, कोसिस गरेरै गर्छु भनेर। त्यो पनि के भयो? मेहनत गराउने एउटा विषयवस्तु भयो है। अनि अब कामकै सिलसिलामा हामीहरूले एउटा काम सिद्ध पार्नको लागि यात्रा गरेर आयौँ, यात्रा सम्पन्न भयो, काम पनि सिद्ध भयो, भर्खर भर्खर यात्राबाट फर्किराखेको छ नै, उसको अर्को पनि थुप्रै काम गर्नु बाँकी छ भने है, त्यो भर्खर यात्राबाट फर्केको त्यो मान्छेले अथवा यात्रामा जानुभन्दा अगाडि पुरा गरेर जान नसकेको कुनै काम छ भने यात्राबाट फर्किने बित्तिकै उसले के गर्छ? यात्राबाट त म फर्केर आएँ, त्यहाँबाट त मैले लाभ पाएँ, तर मैले छोडेर गएको काम त्यस्तै बाँकी छ, फेरि पनि अर्को
यात्रा गर्नुपर्ने स्थिति पनि देखा परिराखेको छ। अर्को यात्रा नगरुन्जेलसम्म गर्नुभन्दा अगाडि मैले जुन यो बाँकी राखेको काम हो त्यो मेहनतका साथ समयमै सिद्ध्याउनु पर्यो। मेहनत गर्छ कि गर्दैन? गर्छ होइन? अनि अर्को पनि यात्रा गर्नु बाँकी छ नि, त्यो यात्रा गर्नुभन्दा अगावै पनि केही काम सिद्ध पारेर जानु छ भने मेहनतका साथ यात्रा गर्न जानुभन्दा अगाडि त्यो काम सिद्ध पार्नको लागि उसले मेहनत गर्ने अठोट लिन्छ र मेहनत गर्छ, उसले सफलता पाउँछ। गरिसकेको यात्रालाई कारण बनाएर पनि मेहनत गर्छ। गर्नुपर्ने यात्राको सम्झनाले पनि उसलाई काम गर्न उद्यमी बनाउँछ। यसरी यो वीर्य उत्पादनको लागि एउटा त यात्रा पनि कारण हो भनेर दर्शाइराखेको छ। अनि अर्को एउटा चाहिँ के छ भने गेलन्य, कुनै काम भ्याउन नसकेको अवस्था, बिरामी परिहाल्यो, काम सिद्धिएको छैन, अगावै सिद्ध्याउनु पर्ने विभिन्न कारणले गर्दाखेरि त्यो काम सिद्ध्याउन सकिएन भने बिरामी परिरहेको व्यक्तिमा के हुन्छ? चिन्ता त भइरहन्छ नि, ठन्डा सुर्ता त लिनु पर्ने हुन्छ नि। तेरिका यत्रो काम बाँकी छ गर्नुपर्ने, म बिरामी परेँ, के गर्ने हो, के कसो गर्ने हो? अनि औषधि सौषधि गरेर बिरामी निको भएर अलिकति तन्दुरुस्ती आउने बेलामा उसको मनमा के हुन्छ? बाँकी रहेको कामलाई सम्पन्न गर्नको लागि अब म बिरामीबाट उपचार गरेर निको भइसक्यो, अब त मेहनत गर्नुपर्छ भनेर मेहनत गर्छ कि गर्दैन? गर्छ होइन? बिरामी परिसकेर तन्दुरुस्त भएपछि आफूले गर्न बाँकी रहेको कामलाई उसले अब फेरि बिरामी नपरुन्जेलसम्म मैले यो काम सिद्ध्याउनु पर्छ भनेर गर्छ नि त मेहनत। त्यसरी मेहनत गर्नुको कारण के हो त भन्दाखेरि बिरामी पर्नु पनि हो। अनि फेरि पनि बिरामी हुने उसमा सम्भावना रहेको छ भने सिकिस्त बिरामी नपरुन्जेल उसले के गर्नुपर्छ? म धेरै बिरामी हुनुभन्दा अगावै नै मैले यो काम सिद्ध्याइराख्नु पर्यो भनेर मेहनत गर्नुपर्ने हुन्छ कि हुँदैन? पर्ने हुन्छ नि त है। फेरि पनि बिरामी पर्ने, बिरामी सम्भावना देखिन आएको छ, टाउको दुख्दैछ, पेट दुख्दैछ, जिउ दुख्दैछ, आलस्य आउँदैछ भने त्यो बेलामा पनि बिरामी पर्ला जस्तो छ, वा मेरो काम त सिद्धिएको छैन, धेरै बिरामी नहुनुन्जेलसम्म त मैले यो काम सिद्ध्याउनु पर्ने हो भनेर मेहनत गरिहाल्छ नि। त्यसकारण बिरामी पर्खर निको हुनुबाट पनि उत्साहित भएर काम गर्नेतिर वीर्य उत्पन्न हुन्छ। अनि बिरामी पर्ला जस्तो पर्ने बेलामा पनि सिद्ध्याउनु पर्ने काम छ भने धेरै बिरामी पर्यो भने यो काम त मेरो त्यसै नै ठाँटिरहने भयो, यो काम त सिद्ध्याउनै पर्छ भनेर त्यसबाट पनि प्रेरणा मिल्छ रे। अर्को कुरा, अब खाना लाउनलाई ढौ भइराखेको बेलामा के हुन्छ? मेहनत गर्नुपर्छ कि पर्दैन? मेहनत गरेर त मलाई बिहान खाएर राति के खाउँ जस्तो स्थिति छ। अहिले भने मेहनत गरेर काम गरेनौँ भने के हुने होला? भोकै बस्नुपर्ने हुन्छ। त्यसैले काम गर। एक छाक टार्नको लागि त तिमीले काम गर्नु पर्यो भनेर मेहनतका साथ उसले काम गर्छ। खानपिनको व्यवस्था राम्रोसित नहुँदाखेरि अनि साँच्चै नै ज्ञानी बुद्धिमान व्यक्ति छ भने जब उसमा खानपानको व्यवस्थाको लागि केही धन्ना सुर्ता मान्नु पर्दैन,
गर्नुपर्ने काम थुप्रै उसको काँधमा छ भने यसरी खानपानको लागि है केही ठन्डा सुल्टा नलिनु पर्ने अवस्थामा रहेर पनि यदि मैले आफ्नो काम मेहनतका साथ गरेनौँ भने भोलि के हुने होला, त्यस्तो अवस्था त आउन दिनुहुन्न। अहिले राम्रोसित खान पिउन पाइराखेको बेलामा नै मैले राम्रोसित काम गर्नु पर्यो भनेर आहार पानको व्यवस्था राम्रो भइराखेको देखेर पनि बुद्धिमान व्यक्तिहरूले काममा ढिलाइ सुस्ताइ ल्याउँदैन। मेहनत गरेर उद्योग गरेर नै उसले काम गरेर आफ्नो जीवनलाई सुखमय तुल्याउने प्रयास गर्छ। त्यसकारण यो आहार पान पनि एउटा वीर्य उत्थानको विकासको उत्पादनको अर्को कारण हो भनेर यसरी देखाइराखेको छ। हो होइन तपाईहरूले नै विचार गर्नुहोस्। यी विषयवस्तुहरूबाट हामीहरूमा वीर्यको उत्पत्ति हुन्छ कि हुँदैन? यो सामान्य किसिमको वीर्यलाई भन्न खोजेको है, यो ध्यान भावनाको मेहनत किसिमको वीर्य होइन। यो व्यावहारिक जीवनमा कसरी मानिसहरूमा उत्साह गर्ने स्वभाव हुन्छ भन्ने कुरालाई दर्शाउने विषयवस्तु हो। अगाडि भनेको चाहिँ धर्म कर्म गर्नको लागि प्रेरणा पाउने किसिमको उत्साह उब्जाउने संवेग ज्ञान हो। दुई किसिमको उत्साह वृद्धि गराउने विषयवस्तुहरू प्रदर्शन गरिराखेको छ। त्यसलाई हो होइन हामीहरूले बुझेर त्यसलाई हो भने स्वीकार्नु पर्यो। त्यही अनुसार हामीहरूले उद्यमी भएर काम गर्नु पर्यो। शुद्ध स्वच्छ क्रियाकलापको लागि पनि आफ्नो जीवनयापनको लागि पनि। या भौतिक संसारलाई हामीहरूले भौतिक दृष्टिकोणले सुखमय बनाउनको लागि पनि हामीमा परिश्रम त चाहिन्छ नै। त्यो परिश्रम हामीहरूले भौतिक जीवनको लागि पनि गर्नुपर्छ, आध्यात्मिक जीवनको लागि पनि गर्नुपर्छ। यसरी दुईटै किसिमको उद्योग उत्पादकको रूपमा एउटा भगवान बुद्धले धर्म संवेगलाई कारण बनाउनु भएको छ, उद्योगको के अरे वीर्य उत्पत्तिको कारण। अर्को चाहिँ यो काम भयो, यात्रा गर्ने भयो, बिरामी पर्नु नपर्नु भयो, अनि खानपानको व्यवस्था हुनु नहुनु भयो। यी चित्तत्वहरूले पनि मेहनत गर्ने नगर्ने भन्ने कुरा निस्किन्छ। यसरी वीर्य उत्थानको लागि विकासको लागि यी तत्त्वहरू चाहिन्छ भन्ने जुन उल्लेख छ त्यसलाई पनि हामीहरूले चिन्तन मनन गरेर भौतिक विकासको लागि चाहिने जुन कारणहरू छन्, मेहनतको उत्पत्ति कारणहरू, त्यसलाई पनि हामीहरूले बुझिराख्नु पर्यो। अनि धार्मिक क्षेत्रमा आध्यात्मिक क्षेत्रमा हामीहरू अगाडि बढेर आफ्नो जीवनलाई सदा सर्वदाको लागि मुक्ति दिलाउनको निमित्त पनि हामीहरूमा चाहिएको के हो? वीर्य हो। अनि त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषयवस्तु त हर हमेशा स्मृतिले युक्त भएर बस्नु हो है। स्मृति वीर्य यी दुई अङ्गहरू छन् भने अर्को एउटा पनि अङ्ग हामीहरूलाई चाहिने भएको कुरा भगवान बुद्धले दर्शाइराख्नु भएको छ। आतापि अर्को के? सम्पजानो है। वीर्यको लगत्तै पछि भगवान बुद्धले प्रयोग गर्नुभएको शब्द के हो? सम्पजानो शब्द छ। त्यसलाई पनि हामीहरूले बुझ्नु आवश्यक छ। के हो सम्पजानो भनेको? अनि त्यसपछि भगवान बुद्धले सतीमा शब्दको प्रयोग गरिराख्नु भएको छ। आतापि सम्पजानो सतीमा भनेर। सतीमा भनेको स्मृतिको विषयमा त धेरै कुराहरू हामीहरूले सुनिसक्यौँ, बुझ्ने प्रयास गरिसक्यौँ। अब हामी जान्छौँ सम्पजानो भन्ने शब्दलाई बुझ्नको लागि।
अनि भगवान बुद्धले सम्पजानो भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ त्यो काम कसरी हुन्छ त, त्यसलाई स्मृति प्रस्थान सूत्रमा कसरी भगवान बुद्धले देशना गरिराख्नु भएको छ, सर्वप्रथम हामीहरूले त्यसलाई पालीमा बुद्धकै वचनमा अलिकति सुन्ने प्रयास गरौँ। अनि त्यसपछि सम्पजानो शब्दको अक्षरशः व्याख्या गर्नुपर्ने हुन्छ। पुनश्च परं भिक्खवे भिक्खु अभिक्कन्ते पटिक्कन्ते सम्पजानकारी होति, आलोकिते विलोकिते सम्पजानकारी होति, सम्मिञ्जिते प्रसारिते सम्पजानकारी होति, संघाति पट्ट चीवर धारणे सम्पजानकारी होति, असीते पीते खाइते साइते सम्पजानकारी होति, उच्चार पश्चावकम्बे सम्पजानकारी होति, गते ठीते निसिन्ने जागृते भाषिते टुन्नी भावे सम्पजानकारी होति भनेर यसरी सम्प्रजन्य भन्ने गुण जुन गुण छ, मानसिक शक्ति छ, त्यसको प्रयोग कहाँ कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा भगवान बुद्धले प्रदर्शन गरिराख्नु भएको हो। त्यो प्रदर्शन यो ध्यान भावनाको विषयवस्तु पनि हो। अभिक्कन्ते जब हामीहरू अगाडि गइराखेका हुन्छौँ, अगाडि खुट्टा चाल्दै गइराखेको बेलामा पनि हामीहरू के हुनुपर्छ रे? सम्पजानकारी, निरीक्षण परीक्षण प्रत्यवेक्षण परामर्शन सबै शब्द प्रयोग गर्न सकिन्छ यो सम्पजानो भन्ने शब्दलाई। सानोतिनो शब्द होइन, त्यसमा निरीक्षण गर्नु पनि भित्रिएको छ, परीक्षण गर्नु पनि भित्रिएको छ, अनुसन्धान गर्नु पनि भित्रिएको छ, परिचालन गर्नु पनि भित्रिएको छ, अनुशीलन गर्नु पनि भित्रिएको छ, साराका सारा भित्रिएको छ त्यो सम्पजानो भन्ने चारवटा अक्षरमा। अब अभिक्कन्ते जब हामीहरू सिधा अगाडि बढिराखेका हुन्छौँ, गइराखेका हुन्छौँ, त्यो बेलामा ज्ञान बुद्धिले युक्त भएर निरीक्षण परीक्षण अनुसन्धान गर्ने स्वभाव पनि समेटिएर अगाडि बढ्नुपर्छ। नजानिकन, नबुझिकन, न थाहा दिइकन मात्र खुट्टा चलाएर अगाडि बढ्ने होइन रे, म अगाडि जाँदैछु, हिँड्दैछु भन्ने त्यो कुरालाई बुद्धिमत्तापूर्वक ज्ञान सहित घुसाएर जान्ने गरिकन जानु पर्यो रे। हामी जाँदाखेरि कसरी जान्छौँ? कसरी जान्छौँ? छ त्यो हाम्रो दैनिक जीवनमा त पटक्कै छैन, खुट्टा मात्रै चलिराख्या हुन्छ, मन कहाँ कहाँ छ? यत्र तत्र सर्वत्र छ। खुट्टामा ध्यानै पुग्दैन, हिँडिराख्या हुन्छु, दायाँ खुट्टा बायाँ खुट्टा गर्दै हिँडिराख्या हुन्छु, तर त्यसमा कहिले पनि यो बुझेर जानुपर्छ, जानेर जानुपर्छ, थाहा पाउने गरिकन जानुपर्छ भन्ने हामीमा त्यो जानकारी छैन। तर भगवान बुद्ध के भन्नुहुन्छ? यदि योगी हो, साधक साधिका हो भने त्यसरी भुलभुलैयामा रहेर केही नजानिकन पाइला चाल्नु ठिक होइन रे। त्यसरी पाइला चाल्ने बेलामा पनि अभिक्कन्ते अगाडि बढिरहेको बेलामा पनि म यसरी अगाडि बढिरहेको छु
दायाँ चाल्दै बढिरहेको छु, बायाँ चाल्दै बढिरहेको छु भनेर स्मृति र ज्ञान सहित भएर हिँड्नुपर्छ। कहिलेकाहीँ हामीहरू पछि हटेर पनि जान्छौँ नि त। जब पट्टिकन्टे गर्छौँ, पछाडि पछाडिबाट हिँड्ने गर्छौँ अथवा पछाडि हट्ने गर्छौँ, त्यो बेलामा पनि म यसरी दायाँ खुट्टा चाल्दै बायाँ खुट्टा चाल्दै पछाडि हट्दैछु भनेर पनि ज्ञान हुनुपर्छ। यो योगीहरूले गर्नुपर्ने काम हो। योगीहरूले गर्नुपर्ने काम, नगरी नहुने काम। अनि अर्को के? आलोकिते, दुईटा आँखा त छ नि, जाने बेलामा त अगाडि पनि हेर्नु पर्यो, दायाँ बायाँ पनि हेर्नु पर्यो, यता पनि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो, फर्केर पनि हेर्नु पर्यो है। अनि ढल्केर पनि हेर्नु पर्यो, सिधा राखेर पनि हेर्नु पर्यो। हेर्ने तरिका थुप्रै छ नि त। अनि जुन जुन किसिमले हामीहरूले आफ्नो हेराइलाई हेर्ने काममा लगाइराखेका हुन्छौँ, त्यो बेलामा पनि आलोकिते सिधा अगाडि हेरिरहेको छ भने सिधा अगाडि हेर्दैछु, हेर्ने काम मैले गर्दैछु भने जानकारीका साथ हेर्नु पर्यो रे। विलोकिते, यदि दायाँ बायाँ हेर्दैछ, यताउता हेर्दैछ है, घुमेर हेर्दैछ, फर्केर हेर्दैछ, उचालेर हेर्दैछ, टाउको तल हेर्दैछ, माथि हेर्दैछ भने पनि के गर्नु पर्यो? सम्पजानकारी होती, जानेर बुझेर थाहा पाएर गर्नुपर्ने हुन्छ। अनि अर्को के गर्छौँ हामीहरूले? कहिलेकाहीँ हात पसार्छौँ, कहिलेकाहीँ हात खुम्च्याउँछौँ। त्यो बेलामा पनि सम्मिन्जिते, यदि हात खुम्च्याइराखेका छौँ भने खुम्चिँदैछु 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 भनेर खुम्च्याउनु पर्छ रे। स्वाट्ट खुम्च्याउने, झ्वाट्ट खुम्च्याउने होइन रे। पसारिते, यदि हातलाई पसार्दैछ भने त्यो बेलामा पनि पसार्दैछु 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 भनेर एकैचोटि पसार्ने होइन रे। बिस्तारै बिस्तारै त्यहाँ ज्ञानले विचार गरेर पसार्नु पर्यो नि त। चट्ट पसार्यो भने कसरी ज्ञान आउँछ? त्यहाँ आउँदैन नि। जानकारी हुनु पर्यो नि। त्यो जानकारी राख्नको लागि पसार्ने बेलामा पनि टह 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 गरेर पसार्दैछु। एकचोटि पसार्ने, पसार्दैछु, अर्कोचोटि पसार्ने, पसार्दैछु, फेरि अर्कोचोटि पसार्ने। जबसम्म टनक्क पसार्दैन तबसम्म त्यसमा के हुनु पर्यो? स्मृति सहित जानकारी हुनु पर्यो रे। खुम्च्याउँदाखेरि पनि त्यस्तै। त्यसरी सम्मिन्जिते पसारिते सम्पजानकारी होती। अब भिक्षुहरूको निमित्त, श्रामणेरहरूको निमित्त भगवान बुद्धले भन्दै हुनुहुन्छ, सङ्घाती पट्ट चिवर धारणे। सङ्घाती भनेको भिक्षुहरूको लागि चाहिने डबल रोब हो। दोब्बर मिसाएर बनाइराखेको चिवर हुन्छ सङ्घाती भनेर। त्यो डबल रोबलाई काँधमा राखेर जानुपर्ने हुन्छ भिक्षुहरूले। सङ्घाती पाछाया वनमा। अनि अन्तर्वास लगाउनु पर्यो, चिवर लगाउनु पर्यो। त्यसरी अन्तर्वास लगाउँदाखेरि पनि, चिवर लगाउँदाखेरि पनि, पात्र हातले समाउँदाखेरि पनि सम्पजानकारी होती। जानी बुझिकन, थाहा पाइकन, स्मृतियुक्त भएर गर्नु पर्यो रे। कतिवटा गयो?
अगाडि बढ्नु पछाडि हट्नु दुईवटा भयो। अनि अगाडि हेर्नु पछाडि हेर्नु तल हेर्नु माथि हेर्नु तल हेर्नु दायाँ बायाँ यत्र तत्र सर्वत्र हेर्नु। त्यसलाई पनि हामीहरूले के गर्नु पर्यो? जानकारी राखेर गर्नु पर्यो। आलो किटे विलो किटे भर्खरै यदि खुम्चाउनु छ भने खुम्चाउने, पसार्नु छ भने पसार्ने। हातलाई मात्रै भनेको होइन, खुट्टालाई पनि त्यस्तै हो। खुट्टा खुम्चाउँदाखेरि पनि सम्पजानकारी हुनु पर्यो। हात पसार्दाखेरि पनि सम्पजानकारी हुनु पर्यो। जुनसुकै काम गरे तापनि खुम्चाउने सुम्चाउने जे काम छ त्यो गर्दाखेरि पनि सम्पजानकारी होसियारी भएर जानकारीका साथ स्मृतिले युक्त भइकन गर्नु पर्यो रे। 6 वटा गयो होइन? हो 6 वटा गयो हो होइन? सङ्घाती पट्ट चिवर धारणे छ। अब त्यसको मतलब गृहस्थीहरू भयो भने के हो? सुरुवाल लगाउने, कमिज लगाउने, कोट लगाउने, बुसट लगाउने, के लगाउने सारा लगाउने काम गर्दाखेरि के गर्नु पर्यो? टोपी लगाउने। जम्मै गर्दाखेरि पनि होस राख्दै जानकारी राख्दै लगाउनु पर्यो। वस्त्र लगाउने तरिका पनि भगवान बुद्धले सिकाइराख्नु भएको छ यहाँ। अनि पछि असितेर भोजन खाने बेलामा पनि पिते पानी शरबत इत्यादि पिउने बेलामा पनि खाइटे चिउरा सिउरा चपाउँदाखेरि पनि फलफुल खाँदाखेरि पनि के गर्नु पर्यो? सम्पजानकारी होती। साइतेर अचारलाई औँलाले यस्तरी टिपेर स्वाट्ट के गर्ने? चाख्ने बेलामा पनि है, त्यो बेलामा पनि के गर्नु पर्यो? के सम्पजानकारी होती। भोजन गर्ने बेलामा भोजनको लागि अलग, पिउने सिउने गर्ने बेलामा पिउने सिउनेलाई अलग, चपाउने सपाउने गर्ने बेलामा खाने कुराको रूपमा अलग, अनि चाट्ने जिब्रोले चाट्ने बेलामा है तरकारी अचार चाट्ने, तरकारी चाट्ने, के चाट्ने हो त्यो चाट्ने काम गर्यो भने त्यो बेलामा पनि सम्पजानकारी होती रे। खानपानमा पनि भगवान बुद्धले बेहोसी भएर खाऊ, बेहोसी भएर पिऊ भनेर भन्नुभएको छैन। सचेत भएर जानकारी लिएर बुझेर स्मृतिले युक्त भएर खानपान गर्नुपर्छ रे। अनि त्यसपछि के भन्नुभयो? उच्चार पश्चावकम्बे सम्पजानकारी होती। ल दिशा फेर्दाखेरि पनि पिसाब गर्दाखेरि पनि जानेर बुझेर थाहा पाएर स्मृति राखेर गर रे। भयो। अब त्यो भन्दा कहाँसम्म जाने? अब कहाँसम्म स्मृति राख्ने? अब दिशा पिसाब फेर्दाखेरि समेत सम्पजानकारी होती रे। जानी बुझिकन होस राखेर गर्नु पर्यो रे। अनि फेरि भगवान बुद्धले दोहोऱ्याइराख्नु भएको छ। गते जाने बेलामा, सामान्य किसिमले जाने बेलामा, गइराखेको बेलामा, हिँडिराखेको बेलामा, ठिटेर ठिङ्ग उभिराखेको बेलामा, निसिन्नेर बसिराखेको बेलामा, गते ठिटे निसिन्ने सुत्तेर पल्टिराखेको बेलामा, सुतिराखेको बेलामा, जागरितेर बिउजिराखेको बेलामा, भाषितेर कुरा गरिराखेको बेलामा, टुन्नी भावेर एक शब्द पनि ननिकालिकन चुप लागेर बसेको बेलामा पनि सम्पजानकारी होती। ल सबै अटायो कि अटाएन? अटायो होइन? दिशा पिसाब फेर्ने बेलामा पनि स्मृति राख्नुपर्छ भन्ने बित्तिकै
यो स्मृति भनेको कहाँ कहाँ मात्रै राख्नुपर्छ, कहाँ कहाँ मात्रै राख्नु हुँदैन भन्ने भयो छैन। अन्तिम चरण हो नि, दिशा पिसाबमा पनि स्मृति राखेर दिशा गर्नुपर्छ, पिसाब फेर्नुपर्छ भन्दाखेरि त्यो भन्दा अन्तिम के होला? त्यसरी भगवान बुद्धले हामीहरूले जे जति काम गरिराखेका छौँ, कुरा गरिराखेका छौँ, सोच्ने विचार गर्ने गरिराखेका छौँ, यो एउटामा मात्रै स्मृति राख्नु हुँदैन, योमा मात्रै स्मृति राख्नु भनेर सिमाना राख्नु भएको छैन। त्यसैले भगवान बुद्धले स्मृतिलाई यति मात्र स्मृति तिमीहरूले प्रयोग गरे पुग्छ भनेर सीमित राखेको छैन। स्मृति भनेको जति राखे पनि नपुग भइराख्छ। स्मृति भनेको कहिले पनि अति हुँदैन। बुझिराख्नु पर्ने कुरा यो। स्मृति भनेको कहिले पनि अति हुँदैन। जति स्मृति राख्न सक्यो त्यति नै राम्रो, जति स्मृति राख्न सक्यो त्यति नै राम्रो। स्मृतिलाई हामीहरूले कहिले पनि विस्मृतिमा लैजानु हुँदैन र यदि आफ्नो भलो चाहन्छ भने। अब फेरि अब सम्प्रजन्य शब्दको अर्थतिर त जान सकिन्न आज है। यसरी स्मृति र सम्प्रजन्य यी शब्द दुईवटा भगवान बुद्धले प्रयोग गरेर यो स्मृति प्रस्थान भावनामा स्मृति राख्न नहुने कुनै पनि विषय वस्तुलाई देखाउनु भएको छैन। साराका सारा विषय वस्तुमा जे जति हामीबाट भइराख्ने शारीरिक क्रियाकर्म हो अथवा वाचसिक क्रियाकर्म हो, मानसिक क्रियाकर्म हो, सबैमा स्मृतिको प्रयोग आवश्यकता छ। त्यो स्मृतिलाई प्रयोग गर्न सकियो भने हामीहरूले आफूले आफूलाई पनि विशुद्ध पार्न सक्छौँ, दुःख दौर्मनस्यलाई पनि हटाउन सक्छौँ। अनि के शोक परिदेव इत्यादि जे जति मानसिक पीडाहरू छन् त्यसलाई पनि हटाउन सक्छौँ र निर्वाणसम्म पनि पुग्न सक्छौँ भन्ने जुन शिक्षा छ, यो भगवान बुद्धले स्मृति प्रस्थान भावना गर्नको लागि दिइराख्नु भएको निर्देशनले स्पष्ट पारिराखेको छ। हामीहरूलाई त्यो अवस्थामा पुर्याउन यो स्मृति प्रस्थान भावना सक्षम छ भन्ने कुरा स्पष्ट छ। त्यसैले यसलाई हामीहरूले वृद्धि गर्नु, हाम्रो जीवनमा सधैँ नै प्रयोगमा ल्याइराख्नु हामीहरूकै लाभको लागि हो, अर्थको लागि हो, हितको लागि हो। त्यसैले यहाँ मात्रै तपाईँहरूले यो नसम्झनुहोस् कि हामीहरूले यहाँ मात्रै ध्यान गर्नु हो, घरमा गएपछि सबै छोडेर गए पनि हुन्छ, त्यस किसिमले तपाईँहरूले सोच्यो भने त्यो तपाईँहरूको लागि ठुलो हानिकारक हुने छ भनेर पनि बुझेर यसलाई आफ्नो मनमा, छातीमा, मुटुमा छाप लगाएर जानु आवश्यक छ भन्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउँछु। पुण्यात्मा भिक्खवे भिक्खु काये कायानुपस्सी विहरति
आतापि संपजानो सतिमा विनेय लोके अभिज्ञादो मनस्सं वेदनासु वेदनानुपस्सी विहरति आतापि संपजानो सतिमा विनेय लोके अभिज्ञादो मनस्सं चित्ते चित्तानुपस्सी विहरति आतापि संपजानो सतिमा विनेय लोके अभिज्ञादो मनस्सं धम्मेषु धम्मानुपस्सी विहरति आतापि संपजानो सतिमा विनेय लोके अभिज्ञादो मनस्सन्ति। आउसोहरू श्राम निर्गण शीलवती आर्याहरू सधर्म प्रेमी सज्जन वर्गहरू अस्ति हामीहरूले आतापि भन्ने शब्दलाई